चीनले सर्वोच्च शिखर सगरमाथा हुँदै नेपालसम्म रेलवे निर्माण गर्ने प्रस्ताव अघि सारेको छ। चीनले सगरमाथा छेडेर सुरुङ मार्फत काठमाडौँसम्म रेल ल्याउन यस्तो प्रस्ताव अघि सारेको हो। नेपालकै प्रस्ताव अनुसार चीनले सगरमाथामा सुरुङ बनाएर सन् 2025सम्म नेपालसम्म रेल ल्याउने तयारी गरेको चिनिया सरकारी सञ्चार माध्यम चाइना डेलीले बुधबारको अङ्कमा लेखेको छ। तिब्बतको रेलवे सेवाले लासा र चीनको अन्य सहर पहिले नै जोडिसकेको छ। 9 महिना अघि चीनको सिगात्से ल्याइ पुर्याइएको रेल सन् 2025भित्र नेपालको सीमासम्म जोड्ने महत्त्वाकाङ्क्षी योजना चीनले गत वर्ष सार्वजनिक गरेको थियो। नेपाललाई चीनको रेल मार्गले जोड्न विकट भौगोलिक स्थितिको कारण सगरमाथामा सुरुङ मार्ग बनाउनुको विकल्प नभएको चिनिया विज्ञ तथा एकाडेमी अफ इन्जिनियरिङ अफ चाइनालाई उद्धृत गर्दै चाइना डेलीले जनाएको छ। प्रस्तावित रेल सञ्जालको नक्सा चिनिया विज्ञ वाङ मिङसुको अनुसार सगरमाथामा सुरुङ मार्ग बनाएर रेल नेपाल ल्याइनेछ। यो सुरुङ मार्ग मार्फत चीनबाट काठमाडौँ आउने रेलको गति 120 किलोमिटर प्रति घन्टा रहनेछ। चिनिया विदेश मन्त्री वाङ यीको गत पुसमा भएको नेपाल भ्रमणको बेला पनि सुरुङ मार्ग बनाउने विषय उठान भएको जनाइएको छ। नेपाल सरकारले भने नेपाल चीन सीमा नाका किरुङ आइपुग्ने चिनिया रेललाई काठमाडौँसम्म जोड्ने योजना अनुसार सम्भाव्यता अध्ययन गर्ने जनाएको छ। 6 वर्षपछि केरुङ आइपुग्ने चिनिया रेललाई काठमाडौँसम्म ल्याउन रेलवे विभागले तयार पारेको रेलवे सम्भाव्यता अध्ययन प्रतिवेदन राष्ट्रिय योजना आयोगले 2 साता अघि स्वीकृत गरिसकेको छ। केरुङबाट काठमाडौँसम्म रेल परियोजना जोड्ने कार्यक्रम राष्ट्रिय योजना आयोगबाट स्वीकृत भएर आइसकेको छ। रेलवे विभागका सुपरिन्टेन्डेन्ट राजेश्वर मान सिंहले हामीसँग भने, अब हामी टेन्डर आह्वान गरी सम्भाव्यता अध्ययनको लागि विदेशी कम्पनी छनौट गर्नेछौँ। उनले सम्भाव्यता अध्ययन अघि रेलवे विभागको एक टोली रसुवागढी नाका पुगेर वस्तुस्थितिको जानकारी लिने बताए। तर सगरमाथामा सुरुङ खनेर नेपालसम्म चिनिया रेल विस्तार गर्नेबारे विभागलाई अहिलेसम्म जानकारी नरहेको उनले बताए। चिनिया रेल नेपालसम्म विस्तारबारे हेर्ने विभागीय मन्त्रालय भौतिक योजना तथा पूर्वाधार हो भने निकाय चाहिँ रेलवे विभाग हो। मन्त्रालयले पनि कुनै प्रक्रिया अघि बढाएको जस्तो लाग्दैन, सिंहले भने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठले सगरमाथामा सुरुङ खनेर चिनिया रेल सेवा काठमाडौँसम्म ल्याउन अध्ययन भइरहेको बताएका छन्। चिनिया विदेश मन्त्री वाङले सन् 2025भित्र चिनिया रेल केरुङसम्म जोड्ने योजना रहेको बताएका थिए। चीन बनाउन चाहन्छ सगरमाथा खोपेर रेल। तर चीनलाई आफ्नो देशको मात्र होइन, नेपालमा पनि कस्तो विकास चाहिन्छ, कसरी विकास गर्नुपर्छ र कुन ठाउँबाट काम सुरु गर्नुपर्छ, योजना सुरु गर्नुभन्दा अगाडि के तयारी गर्नुपर्छ भन्ने राम्रो ज्ञान छ। तर हाम्रा नेता र नीति निर्माताहरू कुहिरोमा काग हराए जस्तै भ्रष्टाचारको कुहिरोमा हराएका छन्।